हात्तीको खुट्टा भनेर यहाँनिर राखिएको छ, अनि कोब्रा है। स्कुलको अध्यापक अध्यापिकाहरूलाई पनि यदि तपाईँहरूले हेर्नुहुँदैछ भने म भन्न चाहन्छु कि तपाईँहरू पनि नानीहरूलाई यहाँनिर लिएर देखाउनुहोस् कि पहिला हाम्रो कस्तो प्रकारले मानिसहरू बसोबासो गर्थे होइन, अनि अब अहिलेको हाम्रो जुन लाइफ छ कस्तो लाइफ भइसकेको छ। हतियारहरूदेखि खुकुरीहरूदेखि लिएर है त्यो डम्फुहरू जस्तो लाग्यो त्योहरू बजाउने, अनि मादलहरू, अनि टोपीहरू रहेछ, विभिन्न सांस्कृतिक टोपीहरू पनि छ जस्तो लाग्यो, मुकुटहरू रहेछ। वाट इज अप, कस्तो हुनुहुन्छ तपाईँहरू सबैजना? आशा छ सबैजना जाति अनि कुशल नै हुनुहुन्छ होला भन्ने है। सो वेलकम टु अनदर ब्लग, न्यू डे न्यू ब्लग है त। र अब आज चाहिँ म यहाँ आरटिओ अफिस है, तपाईँले यहाँ पछाडि हेर्न सक्नुहुन्छ, आरटिओ अफिसमा म चाहिँ आएको छु। र यहाँनिर चाहिँ एक घन्टा जस्तो समय लाग्ने भयो, मेरो चाहिँ एउटा सानो डकुमेन्ट्सको लागि आएको थिएँ, र एक घन्टा जस्तो समय लाग्ने भयो। अनि म जस्तो छुकछुके मान्छेलाई होइन एक घन्टा कुर्नु त साह्रै नै पर्ने रहेछ। सो लास्ट टाइम चाहिँ हामी क्रिस्टल बल चाइनिज रेस्टुरेन्ट पर सातो बाटोमा जाँदाखेरि चाहिँ मैले एउटा त्यो माथिल्लोपट्टि बाटोमा चाहिँ एउटा के भन्छ त्यो पुरानो एउटा म्युजियमहरू टाइपको देखेको थिएँ हो। सो तपाईँहरूलाई म आज त्यहाँनिर, मलाई पनि थाहा छैन अब त्यो के हो, र त्यहाँनिर लगेर म तपाईँहरूलाई आज एकपल्ट देखाउने कोसिस गर्नेछु त्यहाँ के छ, अनि म पनि जान्छु हेर्छु बा म्युजियम पनि हो कि होइन, त्यो के हो, के बोर्डहरू लेखेको जस्तो मैले देखेको थिएँ। सो त्यहीँनिर आज म गएर तपाईँहरूलाई देखाउनेछु। अनि आज चाहिँ भ्लग बनाउने कुनै उद्देश्य लिएर आएको थिइनँ, एउटा अफिसियल वक लिएर आएको, तर त्यही हो अब यहाँनिर वेट गर्नु पर्दाखेरि है एक डेढ घन्टा पर्खिनु पर्ने भयो, त्यही कारण चाहिँ म अब भ्लग बनाउन गइरहेको छु, र आशा छ तपाईँहरूलाई राम्रै लाग्नेछ है। अनि तपाईँहरूको हालखबर सबै ठिकै होला है? ल अहिले एकछिनमा भेट्छु ल। मेरो चाहिँ कतिवटा ब्लग चाहिँ यस्तो प्लान नगरी हुन्छ है सिधै है, किनभने आज मैले कुनै ब्लग गर्छु भनेर आएको पनि थिइनँ है, तर यो माइक चाहिँ म जहिले पनि यहाँनिर स्कुटीमै राख्छु किनभने एनी टाइम ब्लगहरू बनाउनु परिहाल्न सक्छ है, त्यही भएर र आज पनि त्यस्तै भयो। अनि म चाहिँ यहाँनिर आइसकेको छु, अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पछाडिको यो जुन जग्गा छ नि, यो माथिको यो सिँढीदेखि माथि सायद यो म्युजियमै जस्तो लाग्दैछ मलाई, र जाउँ त के रहेछ त्यहाँनिर। यहाँबाट चाहिँ भित्र पस्ने रहेछ है, र यहाँदेखि जाउँ। अनि अहिले चाहिँ यहाँनिर चाहिँ हल्का पानी आउँदै गरेको अवस्था है, अनि एक डेढ घन्टा त्यहाँबाट आरटिओ अफिसमा बस्नुभन्दा चाहिँ बरु यहाँ आएर है के रहेछ यो भनेर मलाई जान्न मन लागिरहेको थियो अस्तिदेखि। ओके, एनआइसी कालिम्पोङ, ओपनिङ टाइम 10 AM, क्लोजिङ टाइम 4 PM। यहाँबाट यस्तो रहेछ, नमस्ते आन्टी, म्युजियम है यो, ए घुम्नु पाइन्छ? म एक्लै हो, हुन्छ हुन्छ टिकट त भइहाल्छ नि, हुन्छ हुन्छ थ्याङ्क यू, हुन्छ अब घुम्दा हुन्छ होला है, हुन्छ हुन्छ। सो यहाँनिर चाहिँ तपाईँको यो जग्गा चाहिँ रहेछ तपाईँको के भन्छ एउटा पुरानो है म्युजियम, जहाँनिर चाहिँ फरेस्ट म्युजियम रहेछ, लाइक जनावरहरूको विषयमा मतलब के छ कसो कसो छ भनेर है। र यहाँदेखि सुरु गरौँ, यहाँनिर प्रकार प्रकारको है जनावरहरूको नक्साहरू राखिएको रहेछ, लाइक रेड पान्डाहरू भयो, जङ्गल क्याटहरू भयो है, टाइगरहरूको, यहाँ कस्तो कस्तो प्रजातिको जनावरहरू पाइन्छ भनेर चाहिँ सायद यहाँ देखाउनु खोजिएको होला जस्तो मलाई लाग्यो। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ रहेछ तपाईँको एकजनाले चाहिँ के गर्दैछ यहाँनिर, ढुङ्गा ढुङ्गा कुटेको हो कि के हो यो, अदुवा अदुवा केलाएको हो कि ढुङ्गा कुटेको है। अनि यहाँनिर पक्षीहरू, अनि एउटा भिलेज है, एउटा लाइफ हुन्छ नि कस्तो प्रकारले बसोबासो गर्थे मान्छेहरू है, त्यस्तो प्रकारले देखाउनु खोजिएको रहेछ। अनि यहाँनिर लेखिएको छ यो विषयमा है, यो डायोरामाहरूको अनुक्रमले बताएअनुसार पहिलाको मानवीय वातावरण सन्तुलित थियो, जनसङ्ख्या वृद्धि र बिना परिकल्पना गरिएका कार्यहरूले विनाशलाई निम्त्याएको छ, तथापि वृक्षरोपण, भूमि संरक्षण र अन्य ऊर्जा शक्तिद्वारा वातावरणको पूर्ण स्थापना सम्भव छ भन्ने यी डायोरामाहरूको अर्थ हो। ओके, सो यो डायोरामा यहाँनिर चाहिँ अब कस्तो रहेछ भने एउटा भिलेज है, पहिला यहाँनिर एकजना
स्त्री हुनुहुन्छ अनि उहाँले चाहिँ यहाँ सायद के गर्नुहुँदैछ अब के हो अब त्यो ढुङ्गा कोटेको हो कि अदुवा हो कि हो है अनि यहाँ पङ्क्षीहरू छ अनि एउटा भिलेजको जुन एउटा बसोबास हो है पहिला गर्थे त्यस्तो प्रकारको एउटा देखाउनु खोजेको रहेछ घर पनि यहाँनिर पुरानो टाइपको घर है क्या मजाको दामी लाग्यो अनि त्यसपछि चाहिँ यहाँनिर यो डायोरामा वानको बारेमा जुन यतापट्टि छ यो विषयमा यहाँनिर बताइदिएको रहेछ निश्चित कार्यको निश्चित प्रयोगले प्राकृतिक भण्डारमा सठिक पर्यावरण सन्तुलन हुन्छ एक अर्कामा सहयोगको भावनाले प्राकृतिक भण्डारको क्रियाकलापमा मूर्धन्य कार्य गर्छ त्यो बताउनु चाहेको रहेछ डायोरामा वानले टूमा जाउँ अब है टूमा चाहिँ के बताउनु चाहेको छ पहिला पढिहालौँ विभिन्न थरीका वन्य प्राणीहरूको विभिन्न इलाकामा आफ्नो अवस्था अनुसार बसेको हुन्छ विभिन्न वन्य प्राणीहरू है कस्तो प्रकारले त्यो आफ्नो आफ्नो इलाकामा बसेको हुन्छ लाइक यहाँभित्र एउटा बाघ बसिरहेको छ है अनि यहाँनिर मृगहरू छ अनि यहाँनिर यी सिकार गरिरहेको छ एकदमै राम्रो रहेछ हौ यहाँनिर आम्बो म त मैले त यस्तो सोचेको थिइनँ क्या यस्तो छ भनेर है ओके अब थ्रीमा जाउँ है थ्रीमा चाहिँ रहेछ तपाईँको एक अर्कामा बिना सहयोगले प्राकृतिक भण्डारको क्षति हुन्छ जस्तै पहिरो जानु माटोको पास हुनु नदीको प्रवाह सुक्नु खेतीपातीमा उन्नति नहुनु आदि यसले मानवीय जीवन कठिन तुल्याउनको साथ ठुलो क्षति पुर्याउँछ नटिप्नु हेर कोपिला नचुडाउनु पाप लाग्दछ यो कविता पनि लेखिएको रहेछ र यहाँनिर चाहिँ एक अर्कामा यदि कसैको सहयोग छैन प्राकृतिक भण्डारको क्षति हुन्छ अरे जस्तै पहिरो जानुदेखि लिएर माटोहरू है त्यो माटोहरूको नाश हुनु नदीको प्रवाहहरू सुक्नु यहाँनिर यो नम्बर थ्री डायोरामा थ्रीले चाहिँ यो देखाउनु खोजिएको रहेछ अनि यहाँनिर चाहिँ एकजना लेडी है दाउरा रहेछ दाउरा बोकिराख्नु भएको छ अनि एकजनाले चाहिँ दाउरा काटिराख्नु भएको रहेछ यो गाउँ अब कस्तो रमाइलो भयो क्या हुन्छ नि आर्ट गरेर त्यो है त्यस्तो प्रकारले बनाएको रहेछ सो हामी अब जाउँ नम्बर फोर नम्बर फोरमा चाहिँ रहेछ तपाईँको पहिला पढिहालौँ न अझ भूमि संरक्षणको अभ्यासले भविष्यमा हुने प्राकृतिक भण्डारको नाशलाई चेतावनी दिन्छ अनि पहिरोबाट पहाड बाँच्नेछ हामीले चाहिँ आफ्नो भूमिलाई बचाएर राख्नु हो भने चाहिँ अब पेड पौधाको एउटा हुन्छ नि त्यो एकदम हामीले बचाएर राख्नुपर्छ अनि जस्तै यहाँ हेर्नुहोस् अब यो एउटा रुख सुक्यो होइन अनि रुख सुकेपछि यहाँनिर पहिरो गयो पहिरो जाने डर भयो अनि ऊ माथि चाहिँ दुईजना लेडीहरू दौरा बोकेर जाँदै रहेछ अनि यहाँनिर चाहिँ एउटा सुँगुर पनि मरिरहेको रहेछ सानो पुलमा हो साह्रै रमाइलो तपाईँहरू पनि आउन सक्नुहुन्छ है यहाँनिर किनभने यस्तो चिजहरू हामीले बचाएर राख्नुपर्छ हाम्रै कालिम्पोङको भाइ बहिनी नानीहरूलाई यो कुरा केही थाहा छैन है इन्स्टामा रिल उयो स्क्रोल गर्दै जिन्दगी बित्नु आँटिसक्यो भाइ बहिनीहरू सो यो यस्तो विषयमा हामीलाई पनि थाहा हुनु जरुरी छ क्या यो कुराहरू हामीलाई याद गर्नु जरुरी छ हामीले ओके यो नम्बर फाइभ रहेछ नम्बर फाइभको चाहिँ के लेखिएको छ पहिला पढिहालौँ ल सामाजिक वन्यकरण परिकल्पनामा माटोको किनारमा नदीको किनारमा उब्रेको जमिनमा अनि अन्य ठाउँहरूमा बिरुवा रोप्नले साह्रै राम्रो काम हुन्छ अरे सो जति पनि जमिनहरू यहाँनिर उब्रेको छ नि अब यहाँनिर मतलब खुल्ला जमिनहरू छ त्यो खुल्ला जमिनहरूमा चाहिँ बिरुवा रोप्यो भने चाहिँ एकदमै राम्रो भएर जान्छ अरे आम्बो आज त म त दामी जग्गामा आइपुगेछु त अन्त मलाई थाहा थिएन क्या मैले अस्ति झलक्क देखेको मात्रै अब यहाँ यस्तो छ भनेर ओके नम्बर सिक्समा जाउँ नम्बर सिक्समा चाहिँ के रहेछ भने अब हरियालीको विषयमा यही हरियाली सबसे निराली किसको नलग्दा प्यारा त्यो हरियालीको विषयमा एउटा मिठो कविता लेखिएको रहेछ चार लाइन चाहिँ म पढेर सुनाइदिन्छु ये हरियाली सबसे निराली किसको नलग्दा है प्यारा बनाएँगे जन्नत धरती पे अब हम यही बस धर्म है हमारा हो सो तपाईँहरू यहाँनिर टाइम लगाएर यहाँनिर आएर पढ्नु सक्नुहुनेछ अनि सात नम्बरमा चाहिँ यो हरियाली धरती एक साइडमा यहाँनिर यस्तो दामी हरियाली धरती अनि एक साइडमा चाहिँ यहाँनिर रुखपातहरू छैन अब है यहाँनिर चाहिँ हरियाली धरती छ तर जब यहाँनिर गाउँ सहरहरू आयो त्यहाँदेखि रुखपातहरू छैन क्या त्यस्तो देखाउनु खोजेको रहेछ अति नै दामी अति दामी अनि त्यसपछि अब सेभेनमा जाउँ है अनि सेभेनको चाहिँ तपाईँको यहाँनिर त्यही हो जब सहरहरू बनियो है मोबाइल टावरहरू देख्न सक्छौँ हामीले सहरहरू दुनियाँभरको घरहरू यसरी बनियो अनि माटोमा यसरी घरहरू बनिँदै चाहिँ वन सम्पत्ति हुन्छ नि त्यसको चाहिँ तहस नहस भयो र यसलाई घरहरू त बनाउनु ठिकै छ तर के भन्छ वन सम्पत्ति पनि हामीले जोगाएर राख्नुपर्छ भनेर भन्नु चाहेको रहेछ यहाँनिर चाहिँ
Okay, yanir chai aba ma mathi jaadai garda chai elephant leg rhecha hai ani yo chai tapai ko haathi ko khutta bhaner yanir rakhieko cha ani yaha mathi yo kun mriga ho yesko chhala hai sathai yo chai rakhieko rhecha ani yanir duniya bhar ko yo jun chha ni bajaune yo ke bhancha hare la bajaune dekhi lera mukhut haru dekhi lera hai yo sabai rhecha tyo पुरानो पौराणिक मान्छेहरुले त्यो जुन चलाउने है त्यो औजारहरु देखि लिएर सबै रहेछ अनि यहाँ खै के को छाला हो यो अनि यहाँ नि र ए नक्साहरु रहेछ यो पुरानो पुरानो अब है पहिरोहरु गएको अनि जुन हामीले तहस नस पारे नि हामीले जुन वन्य सम्पत्तिहरु है हामीले रुखहरु काटे त्यसपछि कस्तो प्रकारले यहाँ नि र पहिरोहरु गयो त्यो विषयमा नि बताउन खोजिएको रहेछ एकदमै राम्रो लाग्यो मलाई त यहाँ नि त यहाँनिर त स्टुडेन्टहरूले स्कुलहरूबाट आउनु एकदमै जरुरी छ क्या यहाँनिर हुन्छ नि धेरै कुराहरू सिक्नु छ नानीहरूले अनि यहाँ फरेस्ट है को अफिसरहरू देखेँ अनि अहिले यहाँनिर भ्लग बनाउँदा बनाउँदै लाइट गयो कि त्यसले गर्दा अलिकति अन्धेर हुन्छ होला है त्यसको लागि चाहिँ म क्षमा चाहन्छु तपाईँहरूलाई पिक्चर त्यति क्लियर आइरहेको छ जस्तो मलाई लागेन अनि यहाँनिर चाहिँ यो लोकल जुन एनिमल्सहरू हाम्रै यतातिर पाइन्छ नि त्यो विषयमा है कहाँ कहाँ पाइन्छ के जस्तै राइनोज इन टिस्टा रिभरको विषयमा है कतिवटा देखा परेको थियो पहिला के थियो त्यो सबै यहाँनिर राखिदिएको रहेछ लेखेर क्या अनि कोब्रा है अनि यो जुन हाम्रो वरिपरि है जति पनि वन्य इलाका छ नि त्यहाँनिर चाहिँ अहिलेसम्म कतिवटा जनावरहरू देखा पऱ्यो उनीहरूको फोटोहरू क्याप्चर गर्नु सफल भयो है कतिजना मान्छेहरू त्यो विषयमा चाहिँ यहाँनिर लेखेर चाहिँ यहाँनिर सबै राखिदिएको रहेछ किनभने यो सबै लोकलकै विषयमा यहाँनिर छ है पहिलाको यो सबै बताएको रहेछ यहाँनिर स्नोफल इन मिडल हिल फरेस्ट फरेस्ट कभर स्टिप मिडल हिल फरेस्ट विथ वाटरफल यो चाहिँ पिक्चर चाहिँ लिनुभएको रहेछ तपाईँको ओके लाइट आयो यो चाहिँ पिक्चर चाहिँ लिनुभएको रहेछ तपाईँको दीपक के घोष आइएफएसले यहाँ दीपक के घोषले नै लिनुभएको रहेछ यो नक्साहरू चाहिँ प्रायः जस्तो तपाईँहरूले लिनु सक्नुहुन्छ यहाँ तलको दृश्य चाहिँ यस्तो छ अगाडि है सो गाइस म चाहिँ आरटिओ अफिस आएको थिएँ आज कालिम्पोङ अनि म यहाँनिर आउँछु भनेर चाहिँ मैले केही सोचेको पनि थिइनँ है मेरो काम सकेपछि चाहिँ म सिधै घर जानेछु भनेर मैले सोचेर आएको थिएँ तर त्यहाँनिर अलिकति मेरो समय लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ म यहाँनिर आएँ र आज मलाई एकदमै खुसी लाग्यो किनभने यो जग्गा कालिम्पोङ सातो बाटोको छेउमा है एउटा फरेस्ट म्युजियम रहेछ अनि यहाँनिर यस्तो जरुरी अनि एकदमै राम्रो राम्रो चिजहरू राखिएको रहेछ है अनि त्यो चिजहरू हामीलाई केही थाहै छैन अब हुन्छ नि अनि यस्तो चिजहरू हामीले हेर्नुपर्छ स्कुलको अध्यापक अध्यापिकाहरूलाई पनि यदि तपाईँहरूले हेर्नुहुँदैछ भने म भन्न चाहन्छु कि तपाईँहरू पनि नानीहरूलाई यहाँनिर लिएर देखाउनुहोस् कि पहिला हाम्रो कस्तो प्रकारले मानिसहरू बसोबासो गर्थे होइन अनि अब अहिलेको हाम्रो जुन लाइफ छ कस्तो लाइफ भइसकेको छ मैले अघि भने तपाईँहरूलाई इन्स्टाग्रामको रिल्स त्यो स्क्रोल गरेरै अब नानीहरू ठुलो भइसक्यो केही यस्तो चिजहरू उनीहरूलाई त्यति बेसी उनीहरूलाई ज्ञान छैन यो विषयमा है र यो कुराहरू तपाईँहरूले बताउनुहोस् अनि आज म आएँ अनि मलाई एकदमै खुसी लाग्यो किनभने मलाई पनि याद थिएन अब यहाँ यस्तो छ भनेर है र एकदमै मजा लाग्यो मलाई त जे होस् अनि अझै अब म तपाईँलाई अलिअलि देखाउँछु है त्यसपछि चाहिँ म सायद अफिसतर्फ जान्छु होला र हेर्दै गर्नुहोस् होला है त र त्यहाँमाथि चाहिँ बाघको है छालाहरूदेखि लिएर अनि यो जुन हतियारहरूदेखि खुकुरीहरूदेखि लिएर है त्यो डम्फुहरू जस्तो लाग्यो त्योहरू बजाउने अनि मादलहरू ढुङ्रो रहेछ जाँडहरू खाँदा है चलाउने अनि टोपीहरू रहेछ विभिन्न सांस्कृतिक टोपीहरू पनि छ जस्तो लाग्यो मुकुटहरू रहेछ है एकदमै राम्रो रहेछ तपाईँहरू यहाँनिर आउनुहोस् है त ल यहाँ आएर हेर्नुहोस् यस्तो रमाइलो अनि मजाको रहेछ यहाँनिर ऊ माथि तपाईँहरूले सुँड पनि देख्न सक्नुहुन्छ है सुँड अरे के भन्छ सरी हात्तीको दाँत जस्तो लाग्यो त्यो त्यस्तोहरू देख्न सक्नुहुन्छ अनि ऊ माथि तपाईँहरूको यहाँ पहिला जुन सिकारहरू गरिन्थ्यो त्यहाँनिर तपाईँको त्यो गनहरू पनि रहेछ है अनि छालाहरू पनि विभिन्न छालाहरू झुन्डाएर राखिएको रहेछ यहाँनिर हजुर हजुर ए नयाँ थप्छ है हजुर हजुर हजुर
तपाईँको त्यो ऊ यहाँनिर त्यो एक नम्बर दुई नम्बर रहेछ नि यो क्याउ. अब यो मान्छेले बुझ्दैन हो, पढ्यो भने त यहाँनिर त कस्तो रमाइलो रहेछ नि. हजुर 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 पढेर बुझ्यो भने त राम्रो रहेछ नि है. हो नि, अब मलाई कम्ती टाइम लाग्ने हो नि त. म त त्यो माथिको ऊ माथिको है त्यो आन्टीले चाहिँ यहाँ भन्नुहुँदैछ यो माथिको नक्सा छ है, यो चाहिँ पहिलाको यो मेला ग्राउन्ड अरे. तपाईँहरू यहाँनिर आउनुहोस् है, तपाईँहरू यहाँ आउनुहोस् है, अनि एकपल्ट यहाँ भिजिट गरेर एकपल्ट हेर्ने कोसिस गर्नुहोस् क्या. यहाँनिर हाम्रो हुन्छ नि ऐतिहासिक है, पहिलादेखि बनाएर राखेको है, अब 1990 बनाएको रहेछ. धेरै भयो नि त, तपाईँको 30 भइसक्यो र कतिजना मान्छेलाई थाहै छैन है. र तपाईँहरू यहाँनिर आउनुहोस् होला. आजको ब्लग चाहिँ अलिक लामो पनि भयो होला, अनि मलाई मजा लाग्यो आज क्या. यहाँनिर दुईजना आन्टी पनि हुनुहुँदो रहेछ, म बात पनि मारेँ. अनि यो सातडो बाटोकै छेउमा यता यो के हो, यो जग्गाको नाम चाहिँ मलाई प्रपर थाहा भएन, तर यहाँनिर चाहिँ एउटा म्युजियम छ, फरेस्ट म्युजियम. यहाँनिर चाहिँ तपाईँहरू भिजिट गर्नुहोस् है, अनि आफ्नो नानीहरूलाई विशेष गरी है, नानीहरू छ भने घरमा लिएर आउनुहोस्, देखाउनुहोस् के थियो कस्तो थियो पहिला हाम्रो, उनीहरू पनि खुसी हुन्छ है. अनि त्यही हो, आजको लागि चाहिँ म यो यही बन्द गर्दैछु है. त अब ल मेरो काम छ कालिम्पोङमा, त्यो काम सकेर म घर गइहाल्नु पर्ने चाहिँ आज. त्यही भएर आजको लागि म यो ब्लग यहीँ बन्द गर्दैछु, र अर्को ब्लगमा म तपाईँहरूसँग चाँडै भेट्ने बाचा गर्दै आजको लागि चाहिँ म तपाईँहरूदेखि बिदा लिँदैछु है. त पिस आउट, स्टे ब्लेस्ड एन्ड स्टे ह्याप्पी है. त राखेँ ल.